लमही नगरपालिका भित्र संकलन हुने फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे छलफल भएको छ। दिगो विकास लक्ष्य स्वैच्छिक पुनर्रावलको प्रतिवेदन निर्माणको काम गर्दै आएको UNDP का प्रतिनिधिसँग पालिकाले फोहोर व्यवस्थापन सम्बन्धी छलफल गरेको हो। छलफलमा फोहोरलाई मोहरमा परिवर्तन गर्नका लागि कसरी काम गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले जानकारी दिएका छन्। उनले फोहोरलाई मोहरमा परिवर्तन गर्न सके सबैलाई फाइदा पुग्ने बताउँदै फोहोर वस्तुबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने, ग्यास उत्पादन गर्न सकिने भन्दै नगरपालिकाले यसतर्फ ध्यान दिएको बताए। कुनै पनि काम गर्दा योजना पूर्व तयारी आवश्यक हुन्छ। एकपटक काम गरेपछि फेरि त्यो कामलाई बिगारेर गर्नुपर्ने परिपाटी बसेको छ। यसले गर्दा हाम्रो बजेट र समय खेर गइरहेको हुन्छ। नगर प्रमुख चौधरीले भने यो कुरामा सबैको ध्यान जान जरुरी छ। लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगीले समृद्धि नगरपालिका बनाउनका लागि सबै शाखाका कर्मचारीहरूको महत्वपूर्ण भूमिका रहने बताइन्। किसानलाई समयमा मल पुर्याउन नसकेको भन्दै फोहोरलाई मलमा परिवर्तन गरेर किसानलाई मल वितरण गर्न सकिने कुरामा जोड दिइन्। नगरपालिका सफल भएमा सबैको नाम जोडिने भन्दै नगरपालिकाको विकासको लागि तनमन लगाएर अगाडि बढ्न कर्मचारीहरूलाई आग्रह गरिन्। लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी, उपप्रमुख लक्ष्मी योगी, प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र प्रसाद श्रेष्ठ, UNDP लुम्बिनी प्रदेश प्रमुख सुदीप अर्याल, विपद व्यवस्थापन शाखा प्रमुख गायत्री थापा लगायतको सहभागितामा फोहोर व्यवस्थापनका बारेमा छलफल भएको थियो। त्यस्तै UNDP को प्राविधिक सहयोगमा तयार पारिएको दिगो विकास लक्ष्य स्वैच्छिक पुनर्रावलको स्वैच्छिक पुनरावलोकन प्रतिवेदन सार्वजनिक भएको छ। उक्त पुस्तक लमही नगरपालिकालाई हस्तान्तरण गरिएको छ। आगामी सन् 2030 सम्म यो लक्ष्य प्राप्ति गर्नका लागि पुस्तक मार्गदर्शन बन्ने कुरामा विकास व्यक्त गरिएको छ। नगर प्रमुख जोगराज चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण प्रशासक शाखा प्रमुख महेश थापा ठेङ्गीले गरेका थिए। गढुवा गाउँपालिकामा एकीकृत आँखा उपचार केन्द्र स्थापना हुने भएको छ। नेपाल नेत्रज्योति संघ लमही आँखा अस्पताल र गढुवा गाउँपालिकामा एकीकृत आँखा उपचार केन्द्र स्थापना हुने भएको छ। नेपाल नेत्रज्योति संघ लमही आँखा अस्पताल र गढुवा गाउँपालिका बीच एकीकृत आँखा उपचार केन्द्र सञ्चालन सम्बन्धी सम्झौता भएको हो। हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी, आँखा स्वास्थ्यमा साझेदारी भन्ने मूल नारालाई साकार पार्न स्थानीय पालिका संघको कार्य गरी साझेदारी कार्यक्रम अन्तर्गत दृष्टिविहीनता अर्थात् अन्धोपनको समस्यालाई न्यूनीकरण गर्न प्रत्येक पालिकामा एउटा एकीकृत आँखा उपचार केन्द्र स्थापना गर्ने उद्देश्य अनुरूप एकीकृत आँखा उपचार केन्द्र गढुवा गाउँपालिका वडा नम्बर 3 मा सञ्चालन गर्न दुवै पक्ष बीच सम्झौता भएको आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जका सूचना अधिकारी बालाराम खड्काले जानकारी दिनुभएको छ। अब केही दिनमै गढुवा आँखा उपचार केन्द्र सञ्चालन हुनेछ। अब त्यहाँका नागरिकहरूले स्थानीय पालिकामै आँखाको चेक जाँच र उपचार सेवा पाउनेछन्। नेपाल नेत्रज्योति संघ दाङका उपसभापति रेशम बहादुर खड्का, सचिव घनश्याम सुवेदी, प्रमुख प्रशासकीय शमशेर थापा र गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेल लगायतको सहभागितामा बिहिबार सम्झौता भएको थियो। साथै आँखा उपचार केन्द्रको गुरु योजना र उपचार केन्द्रको विकासका लागि विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी गराएको थियो। नेपाल नेत्रज्योति संघका उपसभापति रेशम बहादुर खड्काको विशेष उपस्थितिमा भएको बैठकमा संघका सचिव घनश्याम सुवेदी, सहयोग समितिका सदस्यहरू अब्दुल कुसुद सिद्दिकी, केशव अधिकारी, सचिव अधिकारी पदम प्रसाद पुडा सैनी लगायतले आँखा उपचार केन्द्रको विकासका लागि आफ्नो क्षेत्रबाट पहल गर्ने बताएका थिए। साथै सहयोग समितिले उपचार केन्द्रको गुरु योजना अनुसार आँखा उपचार केन्द्रको विकासका लागि लुम्बिनी प्रदेश सरकार योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीसँग भेट गरी प्रस्ताव समेत पेश गरेको छ। करिब 1 करोडको गुरु योजना निर्माण गरी उपचार केन्द्रको विकास र विस्तार गर्ने लक्ष्य रहेको छ। लगानी बोर्डले 4 वटा जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। बोर्डका अध्यक्ष एवं
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज शुक्रबार बसेको बैठकले रोल्पालिङ खोला, छुजुङ खोला, दाना खोला र सानीभेरी जलविद्युत परियोजनाका लागि लगानी स्वीकृति गरेको हो। बैठकले तमोर जलसाय युक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा अहिलेसम्मको विकास क्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्च स्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। दाङको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजना अध्ययनका लागि डोल्मा हिमालयन इन्जिनियरलाई अध्ययन अनुमति पत्र दिने निर्णय पनि बैठकले गरेको छ। बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगंगामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता रिसेन इन्जी कम्पनी लिमिटेडबाट पेश भएको स्वीकृति सम्भाव्यता अध्ययन प्रतिवेदनलाई बोर्डले जानकारीमा लेखेको छ। बोर्डले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। यसका साथै बोर्डको रासायनिक मल कारखाना स्थापना सम्बन्धमा अध्ययनका लागि मलेसियामा रहेको कम्पनीसँग गरिने साझेदारीको मस्यौदा स्वीकृति गरेको छ। बैठकमा प्रधानमन्त्रीले आउँदा दिनमा जलविद्युत परियोजना लागत निर्धारण गर्दा ब्याङ्केबल हुने गरी थप अध्ययन विश्लेषण गर्न, कार्यान्वयनमा रहेका परियोजना समयमा सम्पन्न गर्न, आवश्यक सामान्य वे प्रगाड बनाउन र लगानी स्वीकृति र परियोजना कार्यान्वयनमा रहेका प्रतिक्रियालाई छुट्याउँदै छिटो, छरितो र परिमाणमुखी कार्य सम्पादन गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। नागरिक समाज दाङले लमही घोराही तुलसीपुर सडक खण्डको क्षतिग्रस्त सडक अविलम्ब मर्मत गरी सहज आवागमन बनाउन माग गरेको छ। समाजका संयोजक केबी मसालको अध्यक्षतामा बिहिबार घोराहीमा बसेको बैठकले जिल्लाको प्रमुख शहरलाई जोड्ने सडक क्षतविक्षत हुँदा यातायातका साधनमा क्षति भइरहेको तथा नागरिकले निकै शास्ति भोग्नु परिरहेको भन्दै सम्बन्धित निकायलाई जिम्मेवार हुन आग्रह गरेको छ। घोराही तुलसीपुर सडक फोरलेनका रूपमा विस्तार गर्न 2075 भदौमा शिलान्यास भएको 5 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न नभएको र उल्टै भएको सडक बिगारेर क्षति विक्षत पारेको उल्लेख गर्दै तत्काल मर्मत गर्न माग गरिएको छ। उक्त सडकमा सवारी दुर्घटना हुँदा हालसम्म 35 जनाले ज्यान गुमाउनु परेको भन्दै नागरिक समाजले सम्बन्धित निकायको ध्यान आकर्षण गराएको छ। अल्पत्र सडक चाँडो निर्माण सम्पन्न गर्न र त्यसभन्दा अघि खाल्टा खुल्टी परेका सडक अविलम्ब मर्मत गर्न सचेत गराएको छ। त्यसैगरी घोराही लगायत जिल्लाका बजार क्षेत्रमा सडक पेटीमा व्यवस्थापन नगर्न पालिकाले बारम्बार आह्वान गरे पनि सडक नै अस्तव्यस्त हुने गरी सडक पेटीमा व्यापार गर्दा दुर्घटनाको जोखिम बढेको तथा सडक सम्भाव्यता असर गरिरहेको प्रति सम्बन्ध निकायको गम्भीर ध्यानाकर्षण गराएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेको बागेश्वरी सामुदायिक वनमा मानव कंकाल फेला परेको छ। वन क्षेत्रभित्र मानव अस्थि पञ्चर तथा साथमा चप्पल पनि फेला परेको इलाका प्रहरी कार्यालय कोपुवाका प्रहरी नायब निरीक्षक प्रवीण कार्कीले जानकारी दिनुभएको छ। उनले वनभित्र भेटिएको कंकालबारे अनुसन्धान भइरहेको बताए। बाणगंगा नगरपालिका 6 को वन छेउका स्थानीयवासीहरूले च्याउ खोज्न जाँदा मानव कंकाल फेला परेपछि प्रहरीलाई जानकारी गराए थिए। वायु प्रदूषण न्यूनीकरण गर्ने उद्देश्यले दाङको तुलसीपुर उपमहानगरपालिकाका 200 घरधुरीमा बायोग्यास गोबर ग्यास उत्पादन गरिने भएको छ। तुलसीपुर उपमहानगरपालिकाका 10 वटा सामुदायिक वनसँग समन्वय गरेर बायोग्यास उत्पादन गरिने तुलसीपुर उपमहानगरपालिकाका वन वातावरण तथा हरियाली प्रबन्धक शाखा सरसफाई तथा फोहोर व्यवस्थापन शाखाका प्रमुख माधव पौडेलले जानकारी दिनुभएको छ। तुलसीपुर 103 सामुदायिक वन मध्ये 10 वटा सामुदायिक वन उपभोक्ता समूहका 200 घरधुरीमा गोबर ग्यास उत्पादन गरिने योजना रहेको वनजन्तु संरक्षण संघ नेपाल दाङका फिल्ड अफिसर तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल स्थानीय महासंघ तुलसीपुरका अध्यक्ष खेमलाल महत्राले बताउनुभयो। एउटा वन समूहका 20 घरमा गरी 200 घरधुरीमा उक्त ग्यास निर्माणको योजना रहेको छ। उनका अनुसार तुलसीपुर वडा नम्बर 3, 4, 18 र 19 का 10 सामुदायिक वनमा यस्तो अभियान ल्याइएको हो।
हो, जसमा वडा नम्बर 3 का भगवती सामुदायिक वन, सम्झना सामुदायिक वन र भैरव सामुदायिक वन, वडा नम्बर 4 का वीरेन्द्र सामुदायिक वन, तारेपहरा सामुदायिक वन, गादीब्राहा सामुदायिक वन, 19 का शान्तिक मारकोट र मान्द्रोकोट सामुदायिक वन रहेका छन् भने 18 का अमखोली सामुदायिक वन र कालिका मालिका किसान जलुके सामुदायिक वन रहेको छ। जलवायु परिवर्तन र यसका कारणले परेको असरलाई न्यूनीकरण गर्नका लागि यस्तो अवधारणा ल्याएर काम अगाडि बढाइएको उहाँले बताउनुभयो। यस्तै वन जंगल विनाश हुनबाट जोगाउन खाना पकाउँदा प्रयोग गरिने दाउरामा भएको निर्भरतालाई घटाउने, आर्थिक अवस्थामा केही सहज ल्याउने, कृषिका लागि मल खेतीबारीमा खान मिल्ने र यसबाट पनि फाइदा हुने भएकोले यो अभियान ल्याएको हौ। उहाँले दिएको जानकारी दिनुस्। नेपाल सरकारको केही अनुदान वन्यजन्तु संरक्षण नेपालको आर्थिक सहयोगमा निशुल्क रूपमा उक्त ग्यास उत्पादन गर्न लागि हो भने स्थानीयको लागत सहभागिता जनश्रमदानको सहयोग रहने महत्राले बताउनुभयो। गोबर ग्यास निर्माणका लागि सम्झौता भएर पनि टेन्ट पनि भइसकेको छ। आज भोलि पानी परिरहने बर्सातको समय भएकोले तत्काल काम सुरु हुन नसकेको महत्राले बताउनुभयो। दाङमा स्वच्छ तथा वैकल्पिक ऊर्जाको प्रयोग अभियान अन्तर्गत पशुहरूबाट आइरहेको मल जथाभावी खेर गइरहेको कुरालाई मध्यनजर गर्दै यस्तो अभियानमा जोड दिएको वनजन्तु संरक्षण संघ नेपालका डाइरेक्टर सञ्जीवनी योन्जनले बताइन्। नेपाल जलवायु परिवर्तनको दृष्टिकोणले जोखिममा रहेको छ भने दाङ पनि जलवायु परिवर्तनमा अछुतो छैन। त्यसका कारण उक्त जोखिमलाई मध्यनजर गर्दै ऊर्जाको परियोजना ल्याएको हो उहाँले भन्नुभयो। अहिले तुलसीपुर उपमहानगरपालिकाका 200 घरधुरी नमुनाको रूपमा बनाइरहेका र पछि बढाएर 400 घरधुरीमा निर्माण गर्ने योजना रहेका उहाँको भनाइ छ। ललिता निवासी जग्गा हिनामिनामा सीबीआईले बहालवाला प्रमुख जिल्ला अधिकारी सीडीओलाई पनि प्रतिवादी बनाएको छ। दाङ जिल्लामा सीडीओका रूपमा कार्यरत सहसचिव सुशील वैद्यलाई सीबीआईले प्रतिवादी बनाएर राय सहितको अनुसन्धान प्रतिवेदन पेश गरेको हो। 2070 मा काठमाडौँको भूमि सुधार अधिकारी हुँदा उनले पशुपति टिकिन्छा गुठीका नाममा सरकारी जग्गा दर्ता गरी नक्कली मोही खडा गरेर हिनामिना सघाएको सीबीआईको निष्कर्ष छ। अनुसन्धानका क्रममा सीबीआईले उनको बयान भने लिएको छैन। बहालमै रहेका सीडीओलाई फरार प्रतिवादी बनाएको छ। 1,08,79,310 रुपैयाँ बिगो कायम गरी उनी विरुद्ध मुद्दा दायर गर्नुपर्ने प्रहरी सिफारिस छ। उनलाई संगठित अपराध र कीर्ति मुद्दामा प्रतिवादीका रूपमा प्रस्तुत गरिएको छ। आफू विरुद्ध मुद्दा अघि बढेको थाहा पाएपछि वैध केही दिन यता घर बिदामा बसेका छन्। यसअघि अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गर्दा यस घटनामा उनको संलग्नता भेटेको थिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुकाई छिपाई लैजान लागेको 8.5 लाख रुपैयाँ सहित फिलिपिन्सका नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा फिलिपिन्सका 32 वर्षीय नागरिक अर्सिनो जेआर मेसा रहेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडियालले जानकारी दिनुभयो। प्रहरीले 100 दरको 32 स्थान 20 दरको 5 स्थान गरी जम्मा 3,200 अमेरिकी डलर र 1,000 दरको 300 थान 500 दरको 1,100 थान गरी 8,50,000 नेपाली रुपैयाँ सहित उनलाई बिहिबार हिजो पक्राउ गरेको हो। फ्लाइ दुबईको उडानद्वारा काठमाडौँबाट दुबई जान लागेका उनलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान ह्यान्ड ब्यागेज चेकिङ एरियामा प्रहरीले जाँच गर्ने क्रममा पैसा सहित पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एन कानूनी कारबाहीका लागि राष्ट्र अनुसन्धान विभागमा हरिहर भवन पुलचोक ललितपुर पठाइएको प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कडायलले बताउनुभयो। दाङ जिल्ला उद्योग वाणिज्य संघ निर्वाचनको तयारीमा जुटेको छ। संघको शुक्रबार बसेको बैठकले आउने असोज 13 गते हुने निर्वाचनका लागि निर्वाचन समिति गठन गरिएको छ। निर्वाचन गराउनका लागि अधिवक्ताहरू निर्मल गौतम, मौसम आचार्य र अच्युत न्युपाने सदस्य रहेको निर्वाचन समिति बनाउने निर्णय गरेको संघका महासचिव महेन्द्र बुढाथोकीले जानकारी दिएका छन्। अधिवेशनले 3 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्व सर्वसहमतिमा चयन गर्नका लागि
लागि प्रयास जारी रहेको संघका अध्यक्ष टंकसिंह बुढाथोकीले जानकारी दिनुभयो। त्यसै गरेर बैठकले 19औं साधारण सभाका लागि विभिन्न समिति गठन गरेको छ। अतिथि सत्कार समितिका अध्यक्ष टंकसिंह बुढाथोकी र निर्वाचन अध्यक्ष नारायण प्रसाद भुषाल रहेका छन्। मञ्च व्यवस्थापन समितिमा देवकला बस्नेत, विनोद प्रसाद पाण्डे, जुद्धबहादुर घरती जगत रहेका छन्। भोजन तथा आवास व्यवस्थापन समितिमा विष्णु प्रसाद रिजाल, मित्रदेव अधिकारी र लीलाराम खड्का रहेका छन्। संघको साधारण सभा यही असोजको 6 गते र अधिवेशन असोजको 13 गते हुँदैछ। त्यसैगरी दाङ जिल्ला उद्योग वाणिज्य संघले वडा प्रहरी कार्यालय घोराईमा भर्खर सरुवा भएर आएका वडा प्रहरी प्रमुखसँग छलफल गरेको छ। संघले शुक्रबार एक कार्यक्रमको आयोजना गरी वडा प्रहरी कार्यालय घोराईका प्रमुख रामप्रसाद पाण्डेसँग परिचयात्मक तथा उद्योगी व्यवसायीहरूको शान्ति सुरक्षाको विषयमा छलफल गरेको हो। कार्यक्रममा बोल्दै प्रहरी प्रमुख पाण्डेले नागरिकलाई शान्ति सुरक्षा आफ्नो प्राथमिकतामा रहेको बताए। आफू कानूनको कार्यान्वयनमा लागि पर्ने बताए। आफूले नागरिकले केही अनुभूति हुने गरी काम गर्ने समेत उनको भनाइ रहेको थियो। नागरिकले केही फरक पाउने गरी काम हुनेछ, प्रमुख पाण्डेले भने। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टंकसिंह बुढाथोकीले व्यवसायीहरू हरेक क्षेत्रबाट समस्यामा परेको बताए। समस्याको कारण धेरै व्यवसायीहरू विस्थापित हुँदै गएको उनको भनाइ रहेको छ। हरेक क्षेत्रसँग सहकार्य गर्दै आएको भन्दै आउँदो दिनमा पनि सहकार्य हुने उनले बताए। कार्यक्रमको सहजीकरण संघका महासचिव महेन्द्र बुढाथोकीले गरेका थिए।